हेर्दा हेर्दै यी बच्चाको मृत्यु भयो। जहाँ चाहिँ उपचार गर्छु गर्छु भन्दै सहयोग माग्दै माग्दै पनि मृत्यु भयो। दर्शकबिन तपाईँहरू अचम्म लाग्नुहुन्छ होला। हामीले योभन्दा अगाडि हामीले भिडियो उठाएको थियौँ, हामीले त्यसपछिको के भयो त उहाँलाई एकदम गुहार माग्दा माग्दै घर छैन थर छैन भोक भोकै हिँड्ने यी बच्चा सानो सानो सिन्का जस्तो बच्चा यस कारणले मृत्यु भयो। दर्शकबिन त्यस अगाडिको कुराकानी हामी प्रत्यक्ष रूपमा दाजुभाइ दिदीबहिनी सबैलाई अब होइन देश विदेश हुने भाइ बहिनी सबैलाई यो नानीलाई 1.5 लाख होइन अहिले 1.5 लाख मात्रै हो अनि अहिले पछि पछि त पैसा धेरै चाहिन्छ भने 1.5 लाख तत्कालै भयो भने यो नानी उपचार हुन्छ भनेको छ हुन्छ भनेको अहिले भन्नुपर्दाखेरि तपाईँको छोराको जिन्दगी 1.5 लाखमा छ 1.5 लाखमा छ अहिले तत्कालै अब अहिले तत्कालै त्यहाँदेखिको त अब लाग्छ धेरै नै लाग्छ भन्नुभएको छ अलग गरे पनि र तपाईँलाई यस्तो अब यति यस्तो हुँदाखेरि तपाईँको बच्चा यस्तो हुँदाखेरि तपाईँहरूसँग आर्थिक सहयोग ए पैसा नहुँदाखेरि होइन चाहिँ उपचार गर्नु नपाउँदाखेरि त मन त धेरै दुख्छ होला नि त धेरै दुख्छ अहिले कति रुखो कति रुखो हस्पिटल कति रुखो कति रुखो अब कति रुख होइन देश विदेश देश विदेश हुने दिदीबहिनीहरू सबैले होइन यो भिडियो सेयर गरेर हेरिदिनु भयो भने सहयोग आइदियो भने त नानी निको हुन्छ नि भाइ त्यस्तो बिहान बेलुका चाहिँ अब नानीको अनुहार हेऱ्यो बुझायो होइन उपचार गर्ने पैसा छैन छैन भोकै रहनुहुन्छ हो त अब एउटा नानी त अब यस्तो बिरामी छ नि त आफ्नो बच्चालाई चाहिँ उपचार गरेर राम्रोसँगले हेरौँ होइन उपचार गरौँ भन्ने हुन्छ मान्छेको होइन र तपाईँहरूसँग त अब नभएकै कारण हो नि त यस्तो नभएकै कारण अब नभएकै कारण अब दिनमा 600 कमाउँछ त्यो खानु पऱ्यो चारजना नानीलाई एकजना धान्नु पनि साह्रै छ नि त साह्रो छ साह्रो छ चारजना नानीलाई एकजना त अहिले 1 महिना भयो यसो खाना परेको श्रीमानले पनि आएर हेर्ने मात्रै हो नानी हेर्ने रुने गर्छ ऊ पनि रुन्छ खाना पनि खाँदैन तपाईँहरू चाहिँ बस्यो सम्झिँदै रुँदै बस्ने अब अस्ति पैसा हो सबै उपचार हुन्थ्यो होइन अनि त्यही भएर पैसा नभएर यस्तो भयो पनि आफ्नो मान्छेले अलि लगाइदिनु भयो यहाँ घर हामीले बस्नुहुने अङ्कलहरू नै लगाइदिनु भयो धेरै सहयोग गर्नुभयो के चाहिँ सोच्नुहुन्छ अब नानीको बारेमा पैसा नहुँदा मनमा खेल्छ खेल्नु त धेरै खेल्नु आफ्नो पैसा गयो नानी उपचार हुन्थ्यो यसरी माग्नु पर्दैन थियो होइन अब मान्छेले यसरी माग्नु पर्दैन थियो अब आफन्तहरूले पनि त अब दिँदैन नि त आफ्नो कमाएको छ भने त दिन्छ नभए दिँदैन नि त अन्त घरै छैन जग्गा पनि छैन अन्त घर पनि छैन जग्गा पनि छैन अब यो नानी राम्रो भइदिएर यताउता भन्दा अब दुईजनै कमाएर भए पनि अब होइन ऋणसिन त तिर्ने त्यो सकेसम्म भयो भने त देश विदेश हुने दिदीबहिनीले दिनुभएको त राम्रो हुन्थ्यो अन्तिम विकल्प चाहिँ हामीलाई बोलाएर चाहिँ अन्तिम सहयोग माग्ने सहयोग माग्ने अवस्था त्यही छ त्यही भएर चाहिँ हामीलाई बोलाउनु भएको त्यही भएर बोलाउनु भएको तपाईँहरूलाई धेरैचोटि ट्राई गर्नुभयो तपाईँहरूले पनि एकजना बहिनीले भन्नुभएको छ बोलाउनु भने बहिनीहरूले पनि हामी भनेको त एउटा माध्यममा त्यो भिडियो बनाइदिनु तपाईँको अब अघि पनि भनिसक्यो मैले तपाईँको चाहिँ 9 वर्षको बच्चा बचाउनु मात्रै 1.5 लाख रुपियाँमा नानीको ज्यान बच्छ जसले यी नानीलाई बचाउनु पर्दाखेरि तपाईँले पक्का पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामीले आशा गरेको छौँ यसमा खर्च धेरै लाग्छ भनेको छ डक्टरले धेरै लाग्छ भनेको छ हस्पिटलले चाहिँ टाउकोमा पानी जमेको छ भन्छ अनि मुटुमा समस्या थियो पहिल्यैबाट अनि हो त्यही मुटुको समस्याहरू बढ्दै गयो भन्छ के अरे निको हुन्छ हुँदैन दबाई गर्दा निको हुन्छ भन्छ पानीहरू टाउको जाने भने निको हुन्छ भन्छ तर खर्च धेर लाग्छ भन्छ कति लाग्छ खर्च 3-4 लाख जति लाग्छ भन्छ त्यतिले पुग्छ अरे त्यतिले पनि पुग्दैन धेरै लाग्छ भन्छ अब भिडियो एक्सरे पनि 4-5 दिनमा गर्नुपर्छ अरे धेरै लाग्छ भन्छ त्यो सुरुमा मुटुमा समस्या छ भन्ने चाहिँ कसरी थाहा भयो यो हामीले बच्चैबाट थाहा पाएको कसरी त्यतिखेर जन्ममै जन्मभन्दा पनि 1 वर्ष जतिमा थाहा पाएको भिडियो एक्सरे गर्दा के भएको छ भन्छ मुटुमा दुलो परेको छ परेको छ
के नाम हो बाबुको छिरिङ तामाङ किन रोइरहेको छ किन उसले दुख्छ कि क्या उसले रोइरहेको छ दुख्छ अरे टाउको दुख्छ अरे पहिला राम्रै बोल्ने पहिला राम्रै बोल्ने हिँड्ने थियो नानी टाउको चाहिँ अति दुख्छ त्यही भएर सहन सकिरहेको छ नानी क्या हेर्नु न मुर्छा पर्छ हड्डी छ अनि छाला छ त्यति नै अरू केही छैन नानीको थ्रो छ मेरो यो बुढी अम्ला धन्य मेरो बुढी अम्ला थ्रो छ खुट्टा कति वर्ष पुग्यो भने नौ वर्ष मात्रै पुग्दैछ यति सानो है एक अनि एक महिनामै यति साह्रो भइसक्यो एक महिनामा यति साह्रो घटेको छक्कै पनि घटेको यति साह्रो एकै महिना एकै महिनामा पहिला कहाँ बस्नुहुन्थ्यो पहिला हामी दमक बस्थ्यौँ अनि यहाँ माथि बस्थ्यौँ त्यहाँ यहाँ सर खास पाहाड घर चाहिँ कहाँ 800 हो 813 अनि त्यहाँबाट यता झर्नु भएको चाहिँ कति भयो अनि म त बेगरदेखि यतै झरेको नि 11-12 वर्ष भयो अनि यता माइतीतिर खबर गर्नु भएन बच्चा यस्तो भएको छ के भन्नुहुन्छ आमाहरूले अलिअलि खर्च पठाउने भन्नुहुन्छ अहिले पनि पठाउनु भएको छैन गाउँमा यता बहिनीहरूले त पठाउनु भयो अलिअलि अलि त्यति नै पुगेन कति जति पठाउनु भएको थियो पैसा पैसा 30,000 पठाउनु तिस हजार अनि हस्पिटल लानुभयो हस्पिटल लाने अनि अब अहिले त नि यस्तै भयो अब तपाईँको बच्चा बच्ची चाहिँ कतिजना छ चारजना छोरा कि छोरी पो छोरा अरू छोरा छ किन छ कुन भाइ यो उहाँ चाहिँ कुन भाइ जेठा अनि अर्को चाहिँ कान्छा दुई भाइ छोरा दुई बहिनी छोरी हो होइन तिन भाइ छोरा एक बहिनी छोरी ए तिन भाइ छोरा अघि यहाँ बस्ने चाहिँ छोरा कि छोरी छोरा कपाल लामो भएको के नानी छोरै हो अरू चाहिँ कति कति वर्षको छ अरू 7 वर्षको छ छोरी 6 वर्षको छोरा अनि कान्छा छोरा 4 वर्ष सानसानै रहेछ सबैजना है अनि यहाँ आएर बस्दै गर्नुभएको चाहिँ कति भएको थियो यहाँ बस्दै गर्नुभएको हामी 1.5 वर्ष भयो नि 1.5 वर्ष भयो अनि यहाँ बसेर के काम गर्नु काम त श्रीमान त त्यही मिस्त्री गर्नुहुन्छ मिस्त्री तपाईँ म त केही गरिनँ घरमा बस्नु के अरे पकाउने होइन पहिला चाहिँ यता कहाँ तल कहाँ बस्नुहुन्थ्यो नि हामी दमक बस्थ्यौँ अनि त्यहाँबाट चाहिँ यता सर्नुभएको यतै बुढा यतै काम गर्नुभयो कि अनि यतै सरेको यतै सर्नुभयो अनि यो घरमा चाहिँ यो घरमा चाहिँ यतै माथिबाट यता सर्नुभएको अङ्कलले हेरिदिनुभएको माथि चाहिँ किन नबस्नु भएको माथि पानी हेरेको थिएन सुविधा त्यही भएर नबसेको त्यहाँ माथि चाहिँ भाडा बस्नुभएको थियो माथि भाडा बस्नु अनि भाडामा बस्दै गर्दाखेरि यता हुनुभयो यता यहाँ अङ्कलले दिनुभयो घर बस्नु भनेर भाडा माग्नु भएको छैन दिनुभएको भाडा त माग्नु भएको छ मैले माग्नुभएको छ अनि पहिला नै तपाईँहरूले हार गुहार माग्नु पर्थ्यो नि त अब एक महिना त धेरै ढिलो भइसक्यो कहीँ यताउति अब छर छिमेक गाउँ समाजतिर हार गुहार माग्नु भएन मेरो बच्चा यस्तो भयो हस्पिटल लानु पऱ्यो अप्ठ्यारो भयो पहिला पनि मागेको दिनुभयो सबैले दिनुभयो अलिअलि आफ्नो पैसा थियो त्यतिर नपुगेर अहिले ऋण ऋण पनि अलिक भएको छ अस्ति 1.5 लाख जस्तो कुन हस्पिटल लानुभयो नोबेल हस्पिटल लानुभयो हुन्छ हुन्छ ए त्यो टाउकोमा यसो मालिस गरिदिन्छ अलिकति सन्चो हुन्छ अलिक सन्चो हुन्छ है राति सुत्नु त सुत्छ राति आज त सुत्यो हिजो अस्तिको दिन त बन्दै नसुतेको छटपटेको छटपटेको रातभरि सुत्नु न अलिक हस्पिटलमा एक दिन अब कस्तो है तपाईँ भन्न त नहुने हो तर खास माने दर्शकले उहाँहरूको हालत यस्तो भयो कि अब यो बच्चा उपचार गर्नको लागि उहाँहरूसँग खर्च पनि छैन अब ऋण खोज्दा पनि खासै दिँदैन बुढाको कमाइ छैन दुख्यो होला टाउको दुख्यो होला यसो मालिस गरिदिनु त्यो हातमा चाहिँ के भएको तपाईँ बाँधेर सकेसम्म त्यो नानी सुईबाट पिप तान्ने भनेको छ कि निको त हुन्छ भनेको छ तर छिट्टै उपचार गर्नु पऱ्यो भनेको छ एकदम छिटो अरे छिटो गर्नुपर्ने ठाउँमा अब झन् तपाईँहरू त अब ढिलो भइसक्यो पैसा दर्शक
यो संसारमा पैसा भन्ने चिज पनि यस्तो रहेछ नि, जुन पैसाको कारणले हेर्नुहोस् यो बच्चा उहाँको बुवा मम्मीसँग पैसा भइदिएको भए यति बेला निकै राम्रो भइसक्यो होला, जिउ पनि पुरै सुक्यो, हड्डी बाहेक केही छैन, हड्डी र छाला बाहेक केही छैन, सिधा यस्तो सिधा पनि हुँदैन कि के हो सिधा हुन्छ, ए हुनु त अनि सबै कुरो ठिक रहेछ, त्यस टाउकोमा त्यो पिप चाहिँ निकाल्नु, पिप चाहिँ निकाल्नु पर्छ, त्यही त सकेसम्म सही गुड्दा छिट्टै भयो भने त नानी पुतान हुन्छ भनेको छ। सुरुमा डाक्टरले कति डिपोजिट गर्नु भन्यो? 1.5 लाख रुपियाँ। तुरुन्तै हातमा ल्याउनु 1.5 लाख, तपाईँको अहिले हामी गरिदिइहाल्छौँ भने, अनि हामीसँग थिएन पैसा अनि हामीले गरेनौँ नि, अनि तपाईँहरू बाँकी गरिदिनु गर्नुहोस् न, हामी जहाँ भने जुट्याइदिन्छौँ भन्दा नि होइन भन्नुभयो डाक्टरले, होइन हामी त्यसो त हुँदैन भन्नुभयो। बाध्यतै हो, बाध्यतै हो। अनि तपाईँको श्रीमानले चाहिँ यसो ऋण सिनहरू खोज्नु भएन? श्रीमानहरूले ऋण खोज्नु भयो, 40-30-40 हजार खोज्नु भयो ठेकदारहरूसँग, त्यतिर पनि पुगेन नि, त्यतिर नपुगेर 70-80 हजार पैसाको, अनि त्यत्तिकै मेडिकलको दबाईहरू गाउँबाट पनि उठाएको, अलिअलि धेरै सहयोग गर्नुभयो गाउँबाट पनि, 15-16 हजार त्यतिर पनि पुगेन, सबैले दिनुभयो। तर अझै पनि एकपल्ट यहाँका सम्पूर्ण स्थानीयवासी, जुन चपेटी चुलाचुली सम्पूर्ण स्थानीयवासीलाई अनुरोध पनि गर्न चाहन्छु, सबैले आफ्नो आफ्नो तर्फबाट सकेको सहयोग एकचोटि गरिदिनु होला, यो बाबुको उपचार सम्भव रहेछ होइन, अब पैसा नभएर अहिले अब त्यो अलिकति सुन्छु होला, आनन्दले बस्छ, आनन्दले बस्छ। अनि हस्पिटलमा आइसीमा राख्नुभएको हप्ता दिन, एक हप्ता राख्नु, एक हप्ता राख्नुभएको आइसीमा, फेरि ऊ भयो भने त यहीँ दुख्छ भने त यहीँमा त कन्याको त्यहीँ कन्याको कन्या छ, सबै सबैतिरबाट सहयोग जुट्यो भने त नानी निको हुन्छ नि। त्यो के अरे सुई हालेर पानी निकाल्नुपर्छ, अपरेसन चाहिँ गर्नु पर्दैन भन्थ्यो कि कसो? होइन यस्तो भन्नुभएको छ डक्टरले, थोरै यहाँ बिहोस पार्ने अरे, अनि बिहोस बनाएर अनि यहाँ थोरै उनीहरूले जस्तै मिसिनमा हामी छिर्छौँ नि केबाट, त्यही काटेर गर्ने हो, त्यस्तै पारेर तान्ने अरे सुईबाट, त्यस्तो ठुलै चाहिँ अपरेसन चाहिँ होइन अरे बच्चाको, सानै अरे, सानै हो, सानै र यति पनि गर्नको लागि छैन, छैन छैन छैन, बुढा कमाइ छैन नि त, कति कमाउनु, दिनमा 7-8 सय, 7-8 सय कमाउनु छ हजुर। अहिले अब तपाईँहरू तपाईँको अब बच्चा यस्तो भयो, खाना लाउनु त ठिकै पुग हुँदै होला नि त, चामल त जे ल्याउनुहुन्छ होला नि त, चामल त ल्याउनुहुन्छ, अरू नानीहरू स्कुल जाँदैनन्? जान्छन्। अनि तपाईँलाई अब अरू नानीहरू स्कुल पठाउनु कि यो नानी स्याहार्नु कि? अन्त अब साह्रो भयो, अब त साह्रै भयो, साह्रै साह्रै, त्यो ढाडको हड्डी पनि पुरै निस्केको छ, पुरै निस्केको छ, सुकेर यस्तो भयो, म पहिला स्कुल जाने मान्छे नि, अहिले 1 महिना लड्दै यस्तो भएको, एकै महिनामा यस्तो भएको, पहिला राम्रै थियो, अरू बच्चा जस्तो राम्रो थियो पहिला, तर रोगी चाहिँ अलि रोगी पातलो थियो, अरू हेरी पनि राम्रो थियो, दिमाग पातलो थियो। के अरे श्रीमान चाहिँ तामाङ? तपाईँ कुन तामाङ? बल। उहाँ श्रीमान चाहिँ लुङ्बा। अनि तपाईँहरूको पाहाडै माथि हो कि? पाहाड चाहिँ यता हाम्रो बुढाको काठमाडौँ हो, सुन्दरी जाउँ। ए काठमाडौँ सुन्दरी जाउँ। तपाईँको चाहिँ यता 8 सय? माइत चाहिँ 8 सय भन्नु, माइत 8 सय। योभन्दा बिजो भने केही छैन, बसेको यहाँ जस्तो अब यो बच्चाको हेर्नु हेर्दा पनि उराट लागेर आउँछ, एकदमै के अरे काली लागेर आउँछ, यस्तो छ, यस्तो है भित्रको त्यो नसा पनि त बाहिर निस्केको क्या, सिलिङ पानी लाग्को लाग्को नानीलाई त झन् ब्लड तानेको तानेको गरेर झन् घटी कमजोरी भइसक्यो,
होइन अब उनीहरूले गर्ने अपरेसन हो कि पैसा भइदिएको भए त साइकोलोजिकल घटे पनि मान्छे राम्रो भयो भने त बिस्तारै रिकभर हुन्छ नि त अब हामी यो भिडियो होइन यहाँ पोस्ट गरिदिन्छौँ है अब कसैले सकेको सहयोगहरू गरिदियो भने होइन धेरै होइन 15-20 जनाले 10,000 मात्रै सहयोग गरिदियो भने पनि तपाईँको बच्चाको लागि अपरेसनको लागि चाहिँ डिपोजिट हुने रहेछ भन्ने मैले आशा राख्छु तपाईँ यो भिडियो हामी संसारमा छर्दै गर्दा तपाईँ केही भन्न चाहनु भन्नु त सबैलाई होइन सहयोग नरी भन्नु तपाईँलाई सहयोग गर्छन् चिन्ता नगर्नु है अनि यो राखिसकेपछि यो देखेपछि पक्कै पनि गर्छन् सकेसम्म सबैले सहयोग जुटाएर दिनु भन्छ नि नानीले सबैले सहयोग थोरै छ तर दिनुभयो त